एन्टिबायोटिक चाहिँ हतारमा त छ, फेरि मलाई चाहिँ उठ्छ भयो एन्टिबायोटिक एलर्जी छ जस्तो सिप्रो ए सिप्रो भयो होइन सिप्रो होइन एन्सिलिन पनि हो सिप्रो पनि यो सङ्घीय संसद सचिवालयको संसद सुविधामा शाखा अन्तर्गत रहेको एउटा स्वास्थ्य इकाइ हो। यसमा चाहिँ दैनिक माननीय सम्माननीय ज्यू तथा माननीय ज्यू र यहाँ कार्यरत कर्मचारी ज्यूहरूको चाहिँ दैनिक स्वास्थ्य परीक्षण र उहाँहरूको स्वास्थ्य परीक्षण पश्चात के हुन्छ, के समस्याहरू देखा पर्न सक्छ, ती समस्याहरू को बारेमा चाहिँ जाँच पड़ताल गर्ने र इन्भेस्टिगेसन गर्ने र समस्या समाधान गर्न सकिने छ भने पछाडि स्वास्थ्य इकाइले नै यही समस्या समाधान गर्छ। डिजिजको डायग्नोसिस प्रकृति हेरी डायग्नोसिस गर्ने र डायग्नोसिस गरिसके पछाडि रेसनल युज अफ ड्रग्सहरू जस्तो ट्रिटमेन्टहरू राम्रोसँग ट्रिटमेन्ट गर्ने र हामीले डायग्नोसिस गर्ने बेलामा केही समस्याहरू फर्दर इन्भेस्टिगेसनहरू केही गर्नु पऱ्यो भने नेपाल सरकारका सरकारी हस्पिटलहरूलाई फोकस गरेर वीर हस्पिटल स्पेसल्ली वीर हस्पिटल टिचिङ र प्रसुतिगिरे र अर्को सिभिल हस्पिटल यिनीहरूमा चाहिँ रिफर गरेर उहाँ चाहिँ कोअर्डिनेसन गरेर उहाँहरूलाई एकदमै फास्ट सर्भिस दिने काम चाहिँ स्वास्थ्य इकाइले गरेको छ। स्वास्थ्य इकाइमा म चाहिँ चिकित्सकको रूपमा चाहिँ कार्यरत छु। अरू त हामीले चाहिँ माननीय जीवहरूलाई औषधि नियमित रूपमा पर्याप्त मात्रामा पुर्याउन चाहिँ असमर्थ भएको अवस्था छ र सकेसम्म हामीले क्वालिटी सर्भिस र फर्स्ट एड र उहाँहरूको सेवामा उहाँहरूलाई आभार गर्ने उहाँहरूलाई एकजना माननीय जीवहरूले आभार गर्दा सिङ्गो एउटा रिप्रेजेन्टेटिभ भएको हुनाले उहाँको चुनाव क्षेत्रहरूमा पनि अवेरनेसको कार्यक्रम बढी मात्रामा सफलताको रूपमा चाहिँ कार्यान्वयन हुने भएको हुनाले नियमित रूपमा ब्लड प्रेसर नापाउँ, त्यस पछाडि आएर दैनिक व्यायाम गरौँ, नुन प्राय प्रशस्त भन्दा पनि कम खाउँ, नुन र तेल जन्ने चिजहरू र अर्को चाहिँ केही अब ब्लड ग्लुकोजहरू पनि खाली पेटमा या खाना खाएको 2 घन्टापछि नाप्ने व्यवस्था पनि हामीले संसद सचिवालय यो स्वास्थ्य इकाइबाट गरिने गरेको छ। बढी समस्या चाहिँ कस्तो हुन्छ? अब समस्या त्यही ग्लोबल्ली जस्तो ट्रेन्डहरू देखिएको छ अरूको प्रकृति, त्यस्तै अब उच्च रक्तचाप हाइपरटेन्सन भयो, डायबिटिज मेलाइटिसहरू भयो, थाइरोइडको प्रब्लमहरू भयो, खानपिनको कारणबाट हुने र अर्को चाहिँ नसर्ने रोगहरू पनि अलिकति देखिएका छन् सर्ने रोगहरूको तुलनामा, र पेप्टिक अल्सर अथवा ग्यास्ट्राइटिस नेपालीको हुने भनिन्छ क्यारे होइन दैनिकी, त्यस्तै ग्यास्ट्राइटिस पेप्टिक अल्सरहरू पनि देखेको छ र उहाँहरूलाई हामीले चाहिँ सबभरि क्वालिटी सर्भिस र एकदमै व्यवस्थित तरिकाले चाहिँ म्यानेज गरिरहेका छौँ। सबै राम्रो छ, मान्यजीहरूले चाहिँ राम्रै मान्नुभएको छ र संसद सचिवालय सम्पूर्ण कर्मचारी प्रशासनले पनि राम्रो सेवा दिएको चाहिँ विश्वास छ। तपाईँलाई के समस्या भएको थियो, शारीरिक समस्या? अहिले त छाती घाँटी दुखेको हो, विभिन्न रोग लागिरहन्छ नि, प्रेसर जाँच्नुपर्ने हुन्छ, सुगर प्रेसर होइन, रगतहरू जाँच्ने कुरा हुन्छ, कहिले चाहिँ यो युरिक एसिड बढाइ हुन्छ, कहिले चाहिँ नि ग्यास्ट्रिक बढाइ हुन्छ, त्यस कारणले यो प्राइमरी काम गर्नलाई यो चाहिँ ठाउँ ठिक छ। कतिको आउने गर्नुहुन्छ तपाईँ स्वास्थ्य समस्या परेको बेला? साध्यै धेरै त होइन, म चाहिँ नि सरदर महिनामा एकपल्ट त आइहाल्छु। खास गरी तपाईँले चेकअप गराउने विषयहरू चाहिँ के पर्छन्? मैले चेकअप गराउने भने एउटा प्रेसर हो, कहिले काहीँ ब्लड पनि दिन्छु सामान्य, अनि ठुला ठुला ब्लड त यहाँ आउँदैन। अब त्यसपछि मैले त्यो ग्यास्ट्रिकको औषधि, खोकीको औषधि, अरू सामान्य औषधिहरू यहाँलाई लिइरहन्छु। कस्तो छ यहाँको यो स्वास्थ्य सेवा? स्वास्थ्य सेवा यहाँको राम्रो छ, तर के छ भने अलिक व्यवस्थित रूपमा अलिक ठुलो अफिस बनाएर डक्टरहरू पनि 2-3 जनै राखे भए हुने हो, तर एकजना मेडिकल अफिसर हुनुहुन्छ क्यारे, अनि अरू चाहिँ नि
हेल्थ सम्बन्धी कर्मीहरू हुनुहुन्छ, ठिक छ, त्यति अरू अब ठुल्ठुलो रोग लाग्यो यहाँ गर्ने कुरो आएन, यहीँबाट पठाइहाल्छ, व्यवस्था छ, राम्रै छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com